Hello everyone, र हामी गर्दैछौँ वेब एप्लिकेसन त्यसमा हामी आजदेखि न्यू च्याप्टर गर्नेछौँ च्याप्टर 2 द्याट इज कस्टमाइज एन्ड इम्बेडिङ मल्टिमिडिया कम्पोनेन्ट इन वेब पेज र त्यसमा हामी फर्स्ट गर्नेछौँ इन्ट्रोडक्सन त्यसको बादमा कस्टमाइज एन्ड इम्बेडिङ मल्टिमिडिया कम्पोनेन्ट इन वेब पेज त्यसको बादमा एडभान्टेज अनि त्यसको बादमा डिसएडभान्टेज गर्नेछौँ ओके सो लर्निङ अब्जेक्टिभ हामी यो च्याप्टरमा के हेर्नेछौँ भन्दाखेरि understand the definition of multimedia multimedia भनेको के हो अनि डिफरेन्ट इट्स फाइल फर्मेट्स के हुन्छ त्यो विषयमा गर्नेछौँ डिस्कभर द काइन्ड अफ मिडिया युज इन मल्टिमिडिया र कस्तो कस्तो प्रकारको मिडिया मल्टिमिडिया भित्र युज हुन्छ त्यो विषयमा हामी अन्डरस्ट्यान्ड गर्नेछौँ अनि डिफरेन्ट मेथड अफ डिफाइनिङ इमेजेस र कसरी हामीले इमेजेस भिडियोजहरू डिफाइन गर्न सक्छौँ अन वेब पेज ओके फर्स्ट हामी हेर्नेछौँ इन्ट्रोडक्सन र मल्टिमिडिया भनेको के हो त र फर्स्टमा हाम्रो यही कुराहरू आउँछ र मल्टिमिडिया भनेको के हो हाम्रो फर्स्ट क्वेसन नै यही आउँछ मल्टिमिडिया भनेको के हो हैन र मल्टिमिडिया भनेको चाहिँ के हो जति पनि हामीले वरिपरि देख्छौँ जे चिज पनि देख्छौँ सुन्छौँ पढ्छौँ अथवा वी क्यान टच द्याट्स अल आर मल्टिमिडिया भनेको मतलब जस्तै वेबसाइट भयो भिडियो गेम भयो फोन भयो फोन एप भयो रिटेल कायोक्स भयो ब्याङ्कको एटिएम भयो यो सबै के हो एउटा मल्टिमिडियाको मल्टिमिडिया हो बुझ्दैछ जस्तै वेबसाइटमा गयो भने हामी वेबसाइटमा डिफरेन्ट हामीले इमेजेसहरू पाउन सक्छौँ भिडियो पाउन सक्छौँ म्युजिक साउन्ड डिफरेन्ट हामीले त्यहाँनिर इन्टरेक्टिभ एनिमेसन्सहरू पाउन सक्छौँ त्यो सबै के हो मल्टिमिडिया जस्तै भिडियो गेममा हामीले भिडियो गेम डल्लै इन्टायर मल्टिमिडियाले बनिएको हुन्छ हैन फोनमा हेऱ्यो भने फोनभित्र सबै जति पनि हामीले देख्छौँ त्यहाँनिर त्यो सबै मल्टिमिडिया हो फोनको एप्सहरू भयो हैन जस्तै ब्याङ्क एटिएम भयो एटिएममा गयो भने तिमी कुनै पनि पैसा निकाल्नु गयो भने त्यहाँनिर एटिएमको स्क्रिनमा देख्न सक्छौ तिमीले बटन्सहरू हैन त्यहाँनिर इन्टरफेसहरू देख्न सक्छौ त्यो द्याट्स अल आर के हो एउटा मल्टिमिडिया हो हुन्छ र यहाँनिर दिएको छ मल्टिमिडिया तिमीको डेफिनेसन मल्टिमिडिया इज अ मिडिया द्याट युज मल्टिपल फर्म अफ इन्फर्मेसन कन्टेन्ट एन्ड इन्फर्मेसन प्रोसेसेस जस्तै इक्जाम्पल टेक्स्ट अडियो graphics, animation, video, interactive to inform or entertain the users. र मल्टिमिडिया भनेको छ दुईटा वर्डले मल्टिपल मल्टी भनेको मल्टिपल मिडिया भनेको मिडियम मल्टिपल मिडियम मतलब हामीले मल्टिपल मिडियमबाट हामी के गर्न सक्छौँ इन्फर्मेसन हामीले पाउन सक्छौँ बुझ्दैछ जस्तै मिडियम भनेको जस्तै मिडियम जस्तै मिडियमको फर्मेट हेऱ्यो भने हामीले टेक्स्ट थ्रु टेक्स्ट पाउन सक्छौँ हैन मिडियाको कम्पोनेन्ट हेऱ्यो भने मिडियाभित्र के आउँछ भने टेक्स्ट अडियो ग्राफिक्स एनिमेसन हुनसक्छ भिडियो हुनसक्छ इन्टरेक्टिभ हुनसक्छ इन्टरेक्टिभिटी हुनसक्छ इन्टरेक्टिभिटी भनेको लाइक भिडियो नै हो बुझेन यो सबै केमा हुँदो रहेछ मल्टिमिडियामा आउँछ र मल्टिमिडिया युज गरेर हामी के गर्न सक्छौँ मल्टिमिडियामा एउटा इन्फर्मेसन कन्टेन्ट हुनसक्छ इन्फर्मेसन हामी प्रोसेस गर्न सक्छौँ त्यसमा र हामीले युजरलाई इन्फर्म गर्न सक्छौँ इन्टरटेन गर्न सक्छौँ युजिङ मल्टिमिडिया मल्टिमिडिया अल्सो रेफर टु द युज अफ इलेक्ट्रोनिक मिडिया र हामीले यसलाई इलेक्ट्रोनिक मिडिया पनि भन्छौँ टु स्टोर एन्ड एक्सपिरियन्स मल्टिमिडिया कन्टेन्ट र हामीले यसमा स्टोर अनि एक्सपिरियन्स मल्टिमिडिया कन्टेन्टहरू हामीले स्टोर गर्न सक्छौँ अथवा मल्टिमिडिया कन्टेन्टहरू यहाँनिर हामी देख्न सक्छौँ र हामीले यहाँनिर छ नेक्स्टमा छ रिच मिडिया इज सिनोनिमस अफ इन्टरेक्टिभ मल्टिमिडिया र इन्टरेक्टिभ मल्टिमिडियालाई हामीले के पनि भन्न सक्दो रहेछौँ रिच मिडिया पनि भन्नु सक्छौँ र नेक्स्ट हाम्रो रिसर्च एन्ड रिक्वायरमेन्ट हामीलाई मल्टिमिडियाको भ्यू गर्नको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि हाम्रो कम्प्युटर सिस्टम हुनु पर्यो अनि सिम्पल वेब पेज हुनु पर्यो डज नट रिक्वायर एनी सफ्टवेयर मतलब हाम्रोमा वेब पेज भन्नु मतलब हाम्रो वेब ब्राउजर हुनु पर्यो जहाँ चाहिँ वेब पेज लोड हुन्छ हैन र वेब ब्राउजर हुनु पर्यो अनि वेब पेज हुनु पर्यो र एउटा कम्प्युटर सिस्टम हुनु पर्यो Now another is customizing and embedding multimedia component in web पेजमा हामीले कसरी मल्टिमिडिया इम्बेडेड गर्न सक्छौँ भन्दाखेरि हाम्रोमा मल्टिमिडिया कम्स विथ मेनी डिफरेन्ट फर्मेट्स र फर्स्टमा हामीले के छ मल्टिमिडिया चाहिँ धेरैवटा फर्मेट्समा हामीले पाउन सक्छौँ देयर आर लट्स अफ फर्मेट जुन चाहिँ हामीले अब यहाँनिर भनेर भन्नु सक्दैन त्यति बेसी फर्मेट्सहरू यहाँनिर हामीले मल्टिमिडियाको फर्मेट्सहरू पाउँछौँ इट क्यान बी अलमोस्ट एनिथिङ यु क्यान हियर एन्ड सी जति पनि तिमीले देख्छौ सुन्छौ हैन
पढ्छौँ त्यो सबै के हो मल्टिमिडियाको फर्मेट्सहरू हो। जस्तै इक्जाम्पलमा हेऱ्यो भने मल्टिमिडिया के हो भन्दाखेरि जस्तै पिक्चर्स भयो, म्युजिक भयो, साउन्ड भयो, भिडियो भयो, रेकर्ड, फिल्म्स, एनिमेसन एन्ड मेनी मोर। यो सबै के हो एउटा मल्टिमिडिया फाइल्सहरू हो। Modern web pages have often embedded multimedia elements and modern browsers have supported for various multimedia format. र मोडर्न ब्राउजरले हेऱ्यो भने अहिले हामीले मल्टिपल के गर्न सक्छौँ मल्टिमिडियाहरू इम्बेडेड गर्न सक्छौँ। मोडर्न ब्राउजरले मल्टिपल मिडियाहरू के पनि गर्छ सपोर्ट पनि गर्छ। र पहिला हेऱ्यो भने हामीले मल्टिमिडिया हाम्रो एट्याच भएको मतलब फर्स्ट इमेजेसहरू हामीले वेबमा इम्बेड गर्न थालेको चाहिँ कहिलेदेखि हो 1990देखि हो। र त्योभन्दा अगाडि के मात्रै हुन्थ्यो हाम्रो वेबसाइटहरू टेक्स्ट बेस मात्रै हुन्थ्यो। टेक्स्ट बेस भनेको जस्ट त्यहाँनिर कुनै प्रकारको इमेजेस कुनै प्रकारको भिडियो अडियो केही प्रकारको पनि हामीले मल्टिमिडिया त्यहाँ पाउँथेनौँ, खालि टेक्स्ट मात्रै पाउँथ्यौँ। बुझ्दैछ? टेक्स्ट बेस मात्रै हुन्थ्यो। र अहिले हेऱ्यो भने चाहिँ हाम्रो मोडर्न वेब पेजेस हेऱ्यो भने चाहिँ हामीले धेरै प्रकारको मल्टिमिडियाहरू हामीले के गर्न सक्दो रहेछौँ मल्टिमिडिया एलिमेन्टहरू हामीले के गर्न सक्दो रहेछ इम्बेड गर्नु सक्दो रहेछौँ। Multimedia elements like sound or video are stored in media file. Sound, video, multimedia elements are stored in media file. The most common way to discover the type of files is to look at the file extension. र हामीलाई कुन चाहिँ टाइप अफ फाइल हो भनेर डिस्कभर गर्नु छ भने हामी के गर्न सक्छौँ त्यसको फाइल एक्सटेन्सनमा हेर्नु सक्छौँ। यो अलिकति हामीले पहिला फर्स्टको च्याप्टरमा पनि हामीले गरिसकेको छौँ हैन। एक्सटेन्सनको विषयमा फर्स्ट च्याप्टरमा पनि गरेको छौँ। त्यहाँ डिफरेन्ट एक्सटेन्सन जुन मुभी एडिटिङ टुल्समा हेऱ्यो भने हामीले डिफरेन्ट एक्सटेन्सनहरू पाउन सक्छौँ, अडियो एक्सटेन्सन, भिडियो एक्सटेन्सनहरू। र त्यसै प्रकारले हामीले धेरैवटा फाइल हुन्छ मैले भनिहालेँ मल्टिमिडियामा डिफरेन्ट टाइप अफ फाइल्स। सो त्यो फाइल फर्मेट चाहिँ कुन टाइप अफ फाइल फर्मेट हो भने हामीले त्यसको लागि डिस्कभर गर्नुको लागि हामी त्यसको एक्सटेन्सनमा हेर्नु सक्छौँ। बुझ्दैछ? जस्तै हामीले कुनै पनि वेबसाइट वेब पेजेसको एक्सटेन्सन वेब ब्राउजरको एक्सटेन्सन हेऱ्यो भने हामीले वेब पेजेसको एक्सटेन्सन हेऱ्यो भने के हुन्छ त्यहाँनिर .html हामीले पाउनु सक्छौँ। HTML र .html इट इज ट्रिटेड एज फाइल एज HTML फाइल्स। र HTML फाइल के हेऱ्यो भने .html छ भने त्यो हामीले HTML फाइल हो भनेर बुझ्छौँ। जस्तै .xml फाइलहरू हामीले बुझ्छौँ। XML भनेको जस्तै हामीले जति पनि इन्टरनेटमा छ मल्टिमिडियाहरू स्टोर गर्छ XML फाइल फर्मेटमा स्टोर गर्छौँ। त्यस्तै प्रकारले .css हामीले पाउन सक्छौँ। क्यास्केड स्टाइल सिट जुन हामीले 11 मै गरिसकेका छौँ हैन। क्यास्केड स्टाइल सिट भनेर बुझ्छौँ। त्यसरी नै पिक्चर फाइल फर्मेटमा हेऱ्यो भने .gif, ping, .jpg योहरू पाउन सक्छौँ। त्यसरी नै मल्टिमिडिया फाइलमा हेऱ्यो भने जस्तै भिडियो फाइलमा हेऱ्यो भने हामीले पाउन सक्छौँ .wav, .swf, mp3, mp4 हैन। यो सबै फाइल एक्सटेन्सनहरू जुन फाइल एक्सटेन्सन हेरेर चाहिँ हामी भन्नु सक्छौँ चाहिँ यो खालके फाइल हो भनेर भन्नु सक्छौँ। अर्को छ हाम्रो एडभान्टेज एन्ड डिसएडभान्टेज अफ युजिङ मल्टिमिडिया इन वेब पेज। र मल्टिमिडिया वेब पेजमा युज गर्दाखेरि त्यसको एडभान्टेज के छ त्यसको डिसएडभान्टेज के छ हामी हेरेर देख्नु सक्छौँ। र मल्टिमिडिया हामीले युज भएको छ कहिलेदेखि रहेछ हाम्रोमा जब चाहिँ मोजाइक वेब ब्राउजर 1993 मा इन्ट्रोड्युस गरेको थियो। त्यति बेला चाहिँ के गरेको थियो फर्स्ट वेब डिजाइनरले चाहिँ एडेड गरेको थियो मल्टिमिडिया एलिमेन्ट टु द वेब पेज। उसले चाहिँ आफ्नो वेब पेजमा मल्टिमिडिया एलिमेन्ट के गरेको थियो एड गरेको थियो। जस्तै फ्यु इमेजेसहरू के गरेको थियो एड गरेको थियो। अहिलेको जस्तो होइन फ्यु इमेजेस। अब त्यति बेलाको समयमा इमेजेस इम्बेड गर्नु पनि धेरै साह्रो काम थियो। बुझ्दैछ? त्यो सजिलो प्रकारले इम्बेड गर्नु सक्दैन। र बिस्तारै डेभलप हुँदै गएर अहिले हामीले पाउन सक्छौँ धेरै प्रकारका हामीले मल्टिमिडियाहरू हामीले वेबसाइटमा पाउनु सक्छौँ। अहिलेको वेबसाइट हेऱ्यो भने हामीले तिमीहरूले कुनै पनि वेबसाइट हेर्छौ हैन। जस्तै सपिङ वेबसाइटै हेऱ्यो भने तिमीले त्यहाँनिर डिफरेन्ट आइटम्सहरू पाउन सक्छौ, त्यसको इमेजेसहरू पाउन सक्छौ हैन, त्यसको एनिमेसन पाउन सक्छौ, भिडियो पाउन सक्छौ। र अहिलेको हेऱ्यो भने एकदमै हामीले ज्यादा मात्रामा के पाउँछौँ मल्टिमिडिया बेस वेबसाइटहरू पाउनु सक्छौँ। बुझ्दैछ? 1993 मा चाहिँ के गरेको रहेछ फर्स्ट हाम्रो इमेजेसहरू एड गरेको रहेछ। र सम एडभान्टेजेसहरू र ग्रेटर इमर्जेन्स भनेको हामीले भ्युअरलाई ज्यादा मात्रामा हामीले एट्र्याक्ट गर्न सक्छौँ। हामीले जब मल्टिमिडिया त्यहाँनिर युज गरेको छ भने के हुन्छ मल्टिमिडिया युज गरेको छ भने तिमीले टेक्स्ट बेस हेऱ्यो भने ज्यादा मात्रामा भ्युअर्सहरूले हेऱ्यो भने टेक्स्ट बेस वेबसाइट्सहरू छ भने त्यो बेसी हेर्दैन हैन। एकछिन हेऱ्यो भने त्यसमा कन्टेन्ट राम्रै छ भने पनि एकछिन हेर्दाखेरि त्यसमा बोर भएर आउँछ। त्यसमा अब टेक्स्ट मात्रै छ भने हामीले राम्रोसँगले त्यहाँनिर ज्यादा टाइम स्पेन्ड गर्नु सक्दैनौँ।
तर वेयरएज त्यहाँनिर मल्टिमिडिया छ, भिडियोज, इमेजेसहरू एट्याच गरेको छ, राम्रोसँगले डिस्क्राइब गरेको छ, राम्रोसँगले त्यहाँनिर म्यानेज गरेर राखेको छ, राम्रोसँगले अप्टिमाइज गरेको छ भने हामी के हुन्छ, हामी त्यो वेब पेजलाई घरिघरि त्यहाँनिर भिजिट गर्नु मनपर्छ, मतलब त्यहाँनिर हामी ज्यादा टाइम स्पेन्ड गर्छ, बुझ्दैछ? भनेपछि के हुँदो रहेछ, हाम्रो मल्टिमिडिया युज गरेको छ भने हामीले एट्र्याक्ट गर्न सक्छौँ भ्युअर्सहरूलाई, बुझ्दैछ? लार्ज एटेन्सन के हुन्छ, एट्र्याक्ट हुन्छ र ग्रेट इमर्जेन्स इज द वान अफ द एडभान्टेज। एनदर इज एनहान्स पेज ऱ्याङ्किङ फर एसिओ। र सिम्पलमा भन्नु भने नि हाम्रो पेजको ऱ्याङ्क के भएर जान्छ, बढेर जान्छ, बुझेन? र एसिओ चाहिँ के हो, सर्च इन्जिन अप्टिमाइजेसन भन्छ। सर्च इन्जिन अप्टिमाइजेसनले चाहिँ के गर्छ भन्दाखेरि एउटा वेबसाइटलाई हेरेर त्यसमा अब त्यसको डिफरेन्ट फेजेसहरूलाई हेरेर के गर्छ, ऱ्याङ्किङ गर्छ। जस्तै त्यसमा अडियो भिडियो कन्टेन्टहरू राम्रोसँगले हालेको छ, त्यो कन्टेन्टहरू डिस्क्राइब राम्रोसँगले गरेको छ, बुझ्दैछ? र भिडियो मात्रै हालेर हुँदैन, भिडियो चाहिँ के हुन्छ, जुन चाहिँ सर्च इन्जिनले सर्च गर्दाखेरि भिडियोभित्र के छ त्यो त सर्च गर्नु सक्दैन, भित्रभित्र कन्टेन्ट के छ त्यो त भन्नु सक्दैन, रिड गर्नु सक्दैन। तर के हुन्छ, सर्च इन्जिनले टेक्स्ट चाहिँ रिड गर्नु सक्छ तर भिडियो चाहिँ रिड गर्नु सक्दैन। र त्यही कारणले चाहिँ त्यो कन्टेन्ट डिस्क्राइब चाहिँ के गरेको हुनु पऱ्यो, राम्रोसँगले डिस्क्राइब गरेको हुनु पऱ्यो कि त्यो भिडियोभित्र चाहिँ के कन्टेन्ट छ, त्यो चाहिँ टेक्स्टले राम्रोसँगले त्यहाँनिर टेक्स्टको डिस्क्राइब राम्रोसँगले गरेको छ भने, मतलब यो भिडियोभित्र चाहिँ यो कन्टेन्टहरू छ भनेर त्यहाँनिर डिस्क्राइब गरेको छ भने चाहिँ के हुन्छ, मतलब ब्राउजरले रिड गर्नु सक्छ। र त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो एसिओले चाहिँ के गर्छ, ऱ्याङ्किङ दिन्छ, कुनै पनि वेबसाइटलाई ऱ्याङ्किङ गर्छ, बुझ्दैछ? र त्यो ऱ्याङ्किङ अनुसार चाहिँ हाम्रो के हुन्छ, जब हामीले सर्च इन्जिनमा सर्च गर्छ, जस्तै गुगलमा सर्च गर्छौँ हामीले, त्यति बेला हाम्रो वेब पेज टप अफ द लिस्टमा आउनु सक्छ, बुझ्दैछ? ऱ्याङ्किङ राम्रो ऱ्याङ्किङ छ भने के हुन्छ, फर्स्टमै त्यहाँनिर सो गरिहाल्छ। जस्तै हामीले तिमीलाई मोबाइल फोन बाई गर्नु छ भने तिमीले सपोज गुगलमा गएर डाइरेक्टली गुगलमा गएर तिमीले इफ यु वान्ट टु बाई द स्यामसङ फोन, देन इफ यु टाइप द स्यामसङ ब्रान्ड मोबाइल फोन भनेर गऱ्यौ, तिमीले टाइप गर्यौ भने के हुन्छ, त्यहाँनिर अब जुन वेबसाइटको ऱ्याङ्किङ राम्रो छ, जस्तै एमाजोन छ अरे, फ्लिपकार्ट छ अरे, कुन चाहिँको राम्रो छ भने त्यो फर्स्ट लिस्टमा त्यहाँ माथि माथि देखाइहाल्छ। भन्नु मतलब त्यसको ऱ्याङ्किङ राम्रो छ भने त्यहाँ माथि देखाइहाल्छ। र यो ऱ्याङ्किङ चाहिँ कसले गर्दो रहेछ, एसिओ, सर्च इन्जिन अप्टिमाइजेसन भन्ने जुन अर्गनाइजेसन, त्यसले के गर्छ, ऱ्याङ्किङ गर्छ डिफरेन्ट त्यो वेबसाइटको डिफरेन्ट फेजेसहरू हेरेर, बुझ्दैछ? र 2010 को सर्वे अनुसार चाहिँ के रहेछ, 2010 मा एउटा सर्वे पनि गरेको थिएछ, त्यो अनुसार चाहिँ मल्टिमिडिया भएको वेबसाइटहरू जुन चाहिँ भिडियो छ, इमेजेसहरू छ, त्यो भिडियोजहरू चाहिँ के छ, 53 टाइम मोर लाइकली देन टेक्स्ट बेस्ड वेबसाइट। र टेक्स्ट बेस्ड वेबसाइट भन्दाखेरि चाहिँ एकदमै बेसी पब्लिकले त्यसलाई चाहिँ लाइक गर्छ भनेर चाहिँ 2010 को सर्वेमा पनि के गरेको थियो, त्यो पाएको थियो, बुझ्दैछ? र जुन चाहिँमा चाहिँ भिडियोजहरू छ, जुन चाहिँमा चाहिँ मल्टिमिडियाहरू छ, त्यो चाहिँ सर्च इन्जिनले पनि के गर्छ, सर्च इन्जिनको रिजल्टमा पनि टप लिस्टमा डिस्प्ले हुन्छ। र यता एनदर वान छ हाम्रोमा, एनदर एडभान्टेज छ बेटर ब्रान्डिङ। र बेटर ब्रान्डिङ भनेको के हो भन्दाखेरि जब हाम्रो वेबसाइट एकदमै राम्रो प्रकारले हामीले त्यहाँनिर मल्टिमिडिया हालेको छौँ, मल्टिमिडिया कन्टेन्टहरू छ, त्यसलाई मजाले डिस्क्राइब गरेको छौँ भने पनि हाम्रो पेजको ऱ्याङ्किङ पनि राम्रोसँगले बढ्छ। र ऱ्याङ्किङ बढिसकेपछि के हुन्छ, हाम्रो भ्युवर्सहरू पनि त्यहाँनिर बढेर जान्छ, होइन? भ्युवर्स बढेपछि के हुन्छ, हाम्रो ब्रान्डिङ पनि राम्रोसँगले बढेर जानु सक्छ, बुझ्दैछ? र भिडियो कन्टेन्ट राम्रो छ भने हामीले के हुँदो रहेछ, अडियो भिडियो कन्टेन्ट राम्रो इन्क्लुड गरेर राम्रो डिस्क्राइब गरेको छ भने हाम्रो ब्रान्डिङ पनि बढेर जान्छ। जस्तै तिमीले राम्रो खालको वेबसाइटहरू हेऱ्यो भने, ब्रान्डिङ वेबसाइटहरू हेऱ्यो भने तिमीले त्यहाँनिर पाउन सक्छौ। जस्तै एमाजोनको वेबसाइटहरू हेर, फ्लिपकार्टको वेबसाइट्सहरू हेर, अथवा अरू तिमीले राम्रो खालको ब्रान्डिङ भएको वेबसाइटहरू हेऱ्यो भने तिमीले त्यहाँनिर हेर्न सक्छौ। वेबसाइट एकदमै त्यहाँनिर खर्च गरेर के गरेको हुन्छ, डिजाइन गरेको हुन्छ, एकदमै मजाले डिजाइन गरेको हुन्छ, जुन चाहिँमा चाहिँ हामीले सजिलो प्रकारले त्यहाँनिर के गर्नु सक्छ, हामी त्यहाँनिर बारम्बार जानु पनि मनपर्छ र हामीले चाहेको अनुसार त्यहाँनिर के हुन्छ, हाम्रो कन्टेन्टहरू पाउनु सक्छौँ। र त्यो छ भने के हुन्छ, हाम्रो बेटर ब्रान्डिङ पनि हुनु सक्छ। बेटर ब्रान्डिङको लागि हामीलाई सजिलो पर्छ। र डिसएडभान्टेज, नेक्स्ट इज डिसएडभान्टेज। र डिसएडभान्टेजमा पनि पोटेन्सियल ड्यामेज टु सर्च इन्जिन ऱ्याङ्किङ। र एनदर फेरि मल्टिमिडिया, हाम्रो मल्टिमिडिया एट्याच गर्दाखेरि हाम्रो डिसएडभान्टेज पनि छ। र डिसएडभान्टेज के छ भन्दाखेरि हाम्रो सर्च इन्जिनको ऱ्याङ्किङ घट्न सक्छ। अघि ऱ्याङ्किङ बढ्नु पनि सक्छ भनेको थियो यहाँनिर, बुझ्दैछ? इन्हान्स पेज ऱ्याङ्किङ भन्दै थियो।
अब फेरि र्याङ्किङ घट्न पनि सक्छ। किन घट्न सक्छ भन्दाखेरि चाहिँ जब हामीले भिडियो पनि हालेको छौँ, भिडियो कन्टेन्टहरू हालेको छौँ होइन, मल्टिमिडिया कन्टेन्टहरू हालेको छौँ, तर त्यो मल्टिमिडिया कन्टेन्ट, भिडियो कन्टेन्टहरूलाई हामीले राम्रोसँगले म्यानेज गरेर राखेको छैनौँ, राम्रोसँगले डिस्क्राइब गरेको छैनौँ। अघि पनि भनिहालेँ, कुनै पनि भिडियो कन्टेन्टलाई रिड गर्न सक्दैन वेबसाइटले होइन, त्यसलाई डिस्क्राइब गरेको हुनुपर्यो राम्रोसँगले। त्यसलाई म्यानेज गरेर मजाले हामीले त्यहाँनिर डिस्क्राइब गरेर हाम्रो पेजमा एकदमै मजाले त्यसलाई डिजाइन गरेर राखेको हुनुपर्यो। तब मात्रै त त्यसले के पाउँछ, र्याङ्किङ पाउँछ। नत्र भने हामीले एकदम पुवर टाइपले हामीले त्यहाँनिर डिजाइन गरेको छौँ भने के हुन्छ, हाम्रो र्याङ्किङ पनि फेरि के हुन्छ, नेगेटिभ इम्प्याक्ट पनि पर्नु सक्छ। मल्टिमिडियालाई हामीले युज गर्दाखेरि नेगेटिभ इम्प्याक्ट पनि पर्नु सक्छ र्याङ्किङमा। एक प्रकारले हेर्ने हो भने र्याङ्किङ बढ्नु पनि सक्छ, अर्को प्रकारले हेऱ्यो भने र्याङ्किङ घट्नु पनि सक्छ। त्यो मैले अघि भनिहालेँ, हाम्रो भिडियो कन्टेन्टलाई डिस्क्राइब चाहिँ हामीले राम्रोसँगले गर्नु परेको हुनुपर्यो, प्रपर वेमा के गरेको हुनुपर्यो, युज गरेको हुनुपर्यो। र अर्को छ लोडिङ टाइम। र अर्को डिसएडभान्टेज छ, जब हामीले मल्टिमिडिया युज गर्छौँ, मल्टिमिडिया फाइल्सहरू चाहिँ के हुन्छ, एकदमै हेभी हुन्छ, बुझ्दैछ। र हेभी भएकोले गर्दाखेरि चाहिँ के हुन्छ, त्यसको लोडिङ टाइम के हुन्छ, बेसी हुन्छ। र अब पहिला हेऱ्यो भने त हाम्रो इन्टरनेट पनि स्लो हुन्थ्यो। त्यति बेलाको टाइममा मल्टिमिडिया कन्टेन्टहरू छ भने एकदमै ढिलो के हुन्थ्यो, हाम्रो ब्राउजर रेस्पोन्ड ढिलो हुन्थ्यो, बुझ्दैछ। ढिलो पेज ओपन हुन्थ्यो, र ढिलो पेज ओपन भयो भने के हुन्छ, अभियसली जो भ्युवर छ, जो युजर छ, त्यसले त्यो पेज छोडेर जान्छ होइन, नेक्स्ट अर्को वेबसाइटमा भिजिट गर्छ। र त्यो हुँदाखेरि चाहिँ के हुन्छ, हाम्रो त्यसको डिसएडभान्टेज, नेगेटिभ इम्प्याक्ट हाम्रो पर्नु सक्छ। तर अहिले हेर्दाखेरि चाहिँ अलिकति अब हाम्रो इन्टरनेट पनि राम्रो भएर गएको छ, र अहिले पनि के हुन्छ, राम्रोसँगले अहिले त अब मल्टिमिडिया पेजेसहरू छ भने पनि मजाले के हुन्छ, लोड हुन्छ। तैपनि बेसी हेभी मल्टिमिडियाहरू छ भने हामीले जुन होम पेज छ, जुन फर्स्ट पेज ओपन हुन्छ, त्यो पेजमा हामीले के हुन्छ, त्यो पेजलाई चाहिँ अलिकति लाइट राखेको राम्रो, जुन चाहिँ फास्ट के होस्, त्यो चाहिँ लोड होस्। त्यसमा चाहिँ अब मल्टिमिडियाहरू बेसी युज गरेको हुनु भएन, मतलब यस्तो खालको फाइलहरू युज गर्नु भएन कि जुन चाहिँमा चाहिँ एकदमै बेसी हेभी छ। हाम्रो लोडिङ टाइम बेसी छ भने पनि के हुँदो रहेछ, त्यसमा नेगेटिभ इम्प्याक्ट पर्नु सक्छ। अर्को छ कम्पेटेबिलिटी। र कम्पेटेबिलिटी भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो अलरेडी हामीलाई थाहा भएको कुरा हो, मल्टिमिडिया एकदमै बेसी के हुन्छ, फाइल फर्मेट्सहरू हुन्छ। डिफरेन्ट फाइल फर्मेट्समा हामीले मल्टिमिडिया फर्मेट्सहरू डिफरेन्ट हामीले पाउनु सक्छौँ, अनगन्ती पाउनु सक्छौँ, हो कि होइन। धेरैवटा पाउन सक्छौँ, भिडियोमै कतिवटा पाउन सक्छौँ होइन, अडियोमै कतिवटा फाइल फर्मेट्सहरू छ, एनिमेसन्सहरू कतिवटा फाइल फर्मेटमा होला, त्यसरी नै अरू फाइल फर्मेटहरू कति छ। र त्यसो हुँदाखेरि के हुन्छ, सबै फाइल फर्मेट चाहिँ के हुँदैन, हाम्रो वेब ब्राउजरले सपोर्ट गर्दैन। सबै मल्टिमिडिया फाइल फर्मेटहरू चाहिँ वेब ब्राउजरले सपोर्ट गर्दैन, र वेब ब्राउजरले सपोर्ट गरेन भने के हुन्छ, त्यो नेगेटिभ इम्प्याक्ट पर्छ होइन। जस्तै यहाँनिर इक्जाम्पल दियो भने हाम्रो फ्ल्यास यहाँनिर दिएको छ, फ्ल्यास भन्ने तिमीले यहाँनिर देख्न सक्छौ, यहाँनिर बुझ्दैछ, यहाँ फ्ल्यास। र फ्ल्यास पनि के हो, एउटा मल्टिमिडिया फाइल फर्मेटै हो, बुझ्दैछ। जस्तै यहाँनिर भिडियो फाइल फर्मेटहरू जस्तै हो, यो भिडियो पहिलाको वेबसाइटमा युज हुन्थ्यो, जहाँ चाहिँ हामीले भिडियोज हेर्नुको लागि हाम्रो फ्ल्यासको जरुरत पर्थ्यो, बुझ्दैछ। यो पनि एउटा फाइल फर्मेटै हो, र यो फाइल फर्मेट चाहिँ के हो, अपडेटेड भइसकेको फाइल फर्मेट हो। र अब अहिले कतिवटामा चाहिँ युज हुन्छ, कतिवटामा युज हुँदैन। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, जस्तै यहाँनिर भन्दैछ के हुँदैछ, हाम्रो एप्पल मोबाइल डिभाइसहरूमा यो फाइल फर्मेट के हुँदैन, सपोर्ट गर्दैन। त्यो भन्नुको मतलब सपोज हामीले मल्टिमिडिया युज गरेको छौँ युजिङ फ्ल्यास फाइल फर्मेट होइन, फास्ट फाइल फर्मेट युज गरेको छ। सपोज सम युजर एप्पल मोबाइल फोन, उनीहरूले त यो हेर्ने कुरै आउँदैन, बुझ्दैछ। यो फाइल फर्मेट सपोर्ट भएन भने किन हेर्थ्यो उनीहरूको मोबाइलमा होइन, हेर्ने कुरै आउँदैन। र हेरेन भने के हुन्छ, वेब ब्राउजर हेऱ्यो भने त्यसमा अब भ्युवर्स कम्ती भएर जान्छ, र त्यो पनि एउटा के हो, डिसएडभान्टेज हो, बुझ्दैछ। र त्यसै कारणले चाहिँ के हुन्छ, अरू पनि फाइल फर्मेटहरू जुन चाहिँ के हुँदैन, हाम्रो उयसले सपोर्ट गर्दैन, बुझ्दैछ। जस्तै विन्डो मिडिया फाइल फर्मेट, र यो पनि कतिवटा अहिलेको सिनेरियोमा हेऱ्यो भने विन्डो मिडिया फाइल फर्मेट पनि कतिवटा के हुँदै जाँदैछ, आउटडेटेड हुँदै जाँदैछ। र यो पनि के हुँदैछ, हाम्रो कतिवटा वेब ब्राउजरले सपोर्ट गर्दैन। र यस्तो सपोर्ट गरेन भने के हुन्छ, हाम्रो वेब ब्राउजरमा नेगेटिभ इम्प्याक्ट पर्नु सक्छ। र मल्टिमिडिया बेसी युज गर्दा पनि के हुन्छ, हाम्रो कतिवटा ब्राउजर सपोर्टेड छ कि छैन, त्यो पनि हामीले ध्यान दिनु पर्यो। मतलब यो मिडिया वेब ब्राउजरले सपोर्ट गर्छ कि गर्दैन, त्यो पनि ध्यान दिनु पर्यो। नत्र भने के हुन्छ, हाम्रो त्यसमा डिसएडभान्टेज भएर जान्छ।
Okay, so this is the some of the disadvantage of using multimedia. So yeah, assessments are try to do this. Okay, so this was for today. Thank you everyone.